ओम शांति। ओम शांति। ओम। आज को महावाक्य छ रिवाइज 13/2/92 सालमा बाबाले यो महावाक्य उच्चारण गर्नुभएको हो, जसको लेटेस्ट गते छ 2079 श्रावण 29 गते आइतबार 14/8/2022। आज अव्यक्त महावाक्य जसमा बाबाले प्रेम सम्पन्न जीवनको आधार के हुन्छ। सबैले प्रेम चाहन्छ हैन, परिवार प्रेम सम्पन्न सम्बन्ध होस्, प्रेमले जीवन आधार त्यसको आधार के हो, त्यसको आधार बाबाले भन्नुभयो। किनकि यो भ्यालेन्टाइन डे को बेलामा बाबाले अव्यक्त महावाक्य चलाउनु भएको हो। दुनियामा प्रेमी प्रेमिकाहरू आपसमा भेट्ने, प्यार प्रेमको जो भावहरू छ हृदयमा त्यसलाई प्रकट गर्ने र त्यो दिनलाई मान्छ। त बाबाले प्रेमको परिभाषा के हो, प्रेम भनेको के हो र त्यो प्रेम सम्पन्न जीवन बनाउनको लागि आधार के हो हैन, त्यो बाबाले आजको अव्यक्त मुरलीमा बताउनु भएको छ। अच्छा, अव्यक्त महावाक्यको सार छ, अनेक जन्म प्रेम सम्पन्न जीवन बनाउने आधार यस जन्मको परमात्मा प्रेम। आज सर्वशक्तिका सागर र सच्चा स्नेहका सागर दिलाराम बाप दादा आफ्ना अति स्नेही समीप बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ। यो रुहानी स्नेह मिलन वा प्यारको मेला विचित्र मिलन हो। मिलन मेलाहरू सतयुगी आदिदेखि लिएर कलियुगसम्म, सतयुग आदिबाट लिएर कलियुगसम्म अनेक भएका छन्। तर यो रुहानी मिलन मेला अहिले संगममा नै हुन्छ। यो मिलन रुहानी मिलन हो। यो मिलन दिलवाला बाबा र सच्चा दिलवाला बच्चाहरूको मिलन हो। यो मिलन सर्व अनेक प्रकारका परेशानीहरूदेखि दूर लैजाने वाला हो। रुहानी शानको स्थितिको अनुभव गराउने वाला हो। यो मिलन सहजै पुरानो जीवनलाई परिवर्तन गर्ने वाला हो। यो मिलन सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभूतिहरूले सम्पन्न बनाउने वाला हो हैन। यो प्रभु मिलन, परमात्मा मिलन के रहेछ त? यो मिलन रुहानी मिलन हो। यो मिलन दिलवाला बाबा र सच्चा दिलवाला बच्चाहरूको मिलन हो। यो मिलन सर्व अनेक प्रकारको दुखहरू परेशानीहरूदेखि टाढा लैजाने मिलन हो। हामी आत्मा र परमात्माको मिलन कस्तो मिलन हो त्यो बाबा बताउँदै हुनुहुन्छ। रुहानी ज्ञानको, रुहानी शानको स्थितिको अनुभव गराउने वाला हो। यो मिलन सहजै पुरानो दुनियाँलाई, पुरानो जीवनलाई परिवर्तन गर्ने वाला हो। यो मिलन सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभूतिहरूले सम्पन्न बनाउने वाला हो। यस्तो विचित्र स्नेह मिलन मेला
तिमीहरू सबै पद्मा पदम भाग्यवान आत्माहरू, तिमीहरू सबै पद्मा पदम भाग्यवान आत्माहरू पुगेका छौ। हैन, यो स्नेह मिलन मेलामा मधुवनमा पद्मा पदम भाग्यशाली आत्माहरू पुगेका छौ भन्नुभयो। यो परमात्मा मेला सर्व प्राप्तिहरूको मेला, सर्व सम्बन्धहरूको अनुभवको मेला हो, सर्व खजानाहरूले सम्पन्न बन्ने मेला हो, संगम युगी श्रेष्ठ अलौकिक संसारको मेला हो। यो मेला कति प्रिय छ। यस अनुभूतिलाई अनुभव गर्ने पात्र बन्ने तिमीहरू करोडौंमा कोहीमा पनि कोही परमात्मा प्रिय आत्मा हो। करोडौं करोड आत्माहरूले यस्तो अनुभूति गर्न खोजिरहेका छन्, तर तिमीले मिलन मनाइरहेका छौ र सदा परमात्मा मिलन मेलामा नै रहन्छौ, किनकि तिमीलाई बाबा प्रिय हुनुहुन्छ र बाबालाई तिमीहरू प्रिय छौ। जो प्रिय छन् उनीहरू कहाँ रहन्छन्? सदा स्नेह मिलन मेलामा रहन्छन्। त्यसैले सदा मेलामा रहन्छौ या अलग रहन्छौ, बाबा र तिमी साथमा रहन्छौ। त्यसैले के भयो? मिलन मेला भयो नि। कसैले तपाईँ कहाँ रहनुहुन्छ भनेर सोधेमा नसाले भन्छौ, हामी सदा परमात्मा मिलन मेलामा रहन्छौँ। यसलाई नै भनिन्छ सच्चा प्रेम, अर्थात् एक अर्कासँग तनले वा मनले छुट्टिँदैन, न छुट्टिन सक्छन्, न कसैले छुटाउन सक्छ। चाहे सारा दुनियाँका सर्व करोडौं आत्माहरू प्रकृति, माया, परिस्थितिहरूले छुटाउन चाहुन्, कसैको ताकत छैन जसले यस परमात्मा मिलनबाट छुटाउन सकोस्। यसलाई भनिन्छ सच्चा प्यार। यस प्यारलाई मेटाउनेहरू आफै मेटिन्छन्, तर प्यार मेटिन सक्दैन। यस्ता पक्का सच्चा प्रेमी हो नि। आज पक्का प्रेम दिवस मनाइरहेका छौ नि। यस्तो प्यार अहिले र यस एक जन्ममा मात्र मिल्छ। यस समयको परमात्मा प्रेमले अनेक जन्मसम्म प्रेम सम्पन्न जीवनको प्रारब्ध बनाइदिन्छ। तर प्राप्तिको समय अहिले हो, बीज राख्ने समय अहिले हो। यस समयको कति महत्व छ। जो सच्चा दिलवालाको प्रिय छ ऊ सदा लभमा लीन रहने लवलीन हुन्छ। जो लभमा लीन आत्माहरू छन्, यस्ता लवलीन आत्माहरूको अगाडि कसैको पनि समीप आउने, सामना गर्ने हिम्मत हुँदैन, किनकि तिमी लवलीन हुन्छौ। कसैको आकर्षणले तिमीलाई आकर्षित गर्न सक्दैन। जसरी विज्ञानको शक्तिले धरतीको आकर्षणदेखि पर लैजान्छ, त्यसै गरी यो लवलीन स्थितिले सर्व हदको आकर्षणहरूदेखि धेरै पर लैजान्छ। यदि लीन छैनन् भने डगमग हुन सक्छन्। लभ हुन्छ तर लभमा लीन हुँदैन। अहिले कसैसँग पनि सोध्यौ तिम्रो बाबासँग लभ छ भनेमा सबैले भन्छौ, सबैले के भन्छौ? छ भन्छौ नि। तर के तिमी सदा लभमा लीन रहन्छौ? लभ त छ, प्यार त छ, तर प्यारमा हराउने यस्तो किसिमको प्यार हैन। लभमा लीन रहन्छौ। यसमा के भन्छौ? के भन्छौ? बाबाले सोध्नु, यसमा के भन्छौ? यसमा लभमा लीन छौ यो भनेनौ, केवल लभ छ, यहाँसम्म नरहनु, लभ लीन हो। यसै श्रेष्ठ स्थितिलाई, लीन हुनुलाई नै मानिसहरूले धेरै श्रेष्ठ मानेका छन्। लभ भनेको प्रेम, लीन भनेको त्यसमा एकदम हराउनु। यो स्थिति नै श्रेष्ठ स्थिति हो। यसलाई नै श्रेष्ठ मानेका छन्।
यदि तिमीले कसैलाई पनि भन्छौ हामी त जीवन मुक्तिमा आउँछौ, उनले सम्झन्छन् यी त चक्करमा आउनेहरू हुन् र हामी चक्करबाट मुक्त भएर लीन हुन्छौँ। किनकि लीन हुनु अर्थात् बन्धनबाट मुक्त हुनु। कुनै पनि बन्धन छ भने त्यसले खिच्छ नि त, र प्रभुमा लीन हुन दिँदैन। प्रभुमा लीन हुनु मान अनेक हदको संसारको अनेक बन्धन थोरै थोरै पनि हैन सबै बन्धनबाट मुक्त हुनु। त्यसैले तिनीहरूले लीन अवस्थालाई धेरै उच्च मान्छन्, भन्छन् समाहित भए, लीन भए। तर तिमीलाई थाहा छ तिनीहरू जसले लीन अवस्था भन्छन्, ड्रामा अनुसार त्यो अवस्था कसैलाई पनि प्राप्त हुँदैन। वर्णन र हैन खाली यसको महिमा र वर्णन मात्रै गर्छन्, तर कोही त्यस्तो हुन सक्दैन। बाबा समान बन्न सक्छन् तर बाबामा समाहित हुन सक्दैन। भगवानमै गएर लीन हुने भन्छ नि, जस्तो पानीको बुलबुला, पानीको थोपाहरू जस्तो मूल फुटेको ठाउँमा बुलबुल बुलबुल गरेर पानीको फोकाहरू उड्छन्, अनि त्यसैमा फेरि त्यो फोका त्यही समाहित हुन्छ। उनीहरूले दुनियाँमा भन्छ कि आत्मा त्यसरी नै यो संसारमा फोका जस्तो उड्छ, फेरि शरीर छुटेपछि त्यही गएर परमात्मामा लीन हुन्छ भनेर भन्छन्। भनाइ त्यो छ, तर वास्तवमा त्यस्तो हुन सक्दैन बाबाले भन्नुभयो। किनकि आत्मा अविनाशी हो, आत्मा अमर छ, आत्माको अस्तित्व छुट्टै छ। आत्मा कहिले पनि लीन भएर आफ्नो अस्तित्वलाई मिटाउँदैन। र परमात्मा जो परम पुरुष, उहाँको अस्तित्व पनि अलगै छ। त परमात्मा अलगै छुट्टै महाशक्ति हुनुहुन्छ भने आत्मा शक्ति हो छुट्टै, हैन हरेकको अलग अलग अस्तित्व छ। अनि तीनटा चीज भन्छ नि, प्रकृति, आत्मा, परमात्मा र प्रकृति अनादि अविनाशी छ, चलिरहन्छ हैन। यदि आत्मा त्यसरी लीन भइदियो भने त आत्माको अस्तित्व खतम भयो हैन। त्यसकारणले आत्मा लीन हुन सक्दैन, तर आत्मा परमात्माको प्रेममा हराउन सक्छ, परमात्मा जस्तै बन्न सक्छ। जस्तो कुनै पुत्र पिता जस्तो अनुहारमा पनि, स्वभावमा पनि, संस्कारमा पनि हुन्छ भने सबैले के भन्छ, ओहो ठ्याक्कै पिता जस्तै हैन, एकदम पिताको टु कपी भनेर भन्छ। तर पुत्रलाई पिता कसैले भन्दैन, भन्छ त? पिता जस्तै, बुवा जस्तै भनेर सबैले भन्लान्, तर बुवा नै त कसैले भन्दैन नि। बुवा बुवा हो, बच्चा छोरा छोरा हो। त्यस्तै आत्मा आत्मा हो, आत्माको पिता परमात्मा परमात्मा हो। त उनीहरूले भने जस्तो त लीन हुन सक्दैन, ड्रामामा यो छैन। तर हामी उहाँ जस्तै बनेर उहाँको प्रेममा, परमात्माको प्रेममा, बाबाको प्रेममा हराउन सक्छौँ, लीन हुन सक्छौँ। बाबाले भन्नुभयो, तिमीलाई थाहा छ तिनीहरू जसले लीन अवस्था भन्छन्, ड्रामा अनुसार त्यो अवस्था कसैलाई पनि प्राप्त हुँदैन। बाबा समान बन्न सक्छन् तर बाबामा समाहित हुन सक्दैनन्। उनीहरूको लीन अवस्थामा कुनै अनुभूति हुँदैन, कुनै प्राप्ति हुँदैन। तिमीहरू लीन पनि छौ र त्यसको अनुभूति र प्राप्ति पनि छ। तिमीले चुनौती दिन सक्छौ, जुन लीन अवस्था या समाहित हुने स्थितिको लागि तपाईहरूले प्रयत्न गरिरहनु भएको छ। तर हामीले जीवन छँदै समाहित हुने वा लीन हुने त्यसको अनुभूति अहिले गरिरहेका छौँ। हामी त्यसको अनुभव गरिरहेका छौँ, त्यसको प्रयास गरिरहेका छौँ भने
तपाईहरुको त एउटा कल्पना जस्तो एक प्रकारले हैन, एउटा इच्छा मात्रै हो। तिमीले चुनौती दिन सक्छौ। जुन लीन अवस्था या समाहित हुने स्थितिको लागि तपाईहरुले प्रयत्न गरिरहनु भएको छ, तर हामीले जीवन छँदै समाहित हुने वा लीन हुने त्यसको अनुभूति अहिले गरिरहेका छौं। जब लवलीन हुन्छौं, स्नेहमा समाहित हुन्छौं, अनि अरु के याद रहन्छ? याद रहन्छ? स्नेहमा एकदम समाहित भएपछि अरु के याद रहन्छ? बाबा सोध्नु भयो। बाबा र म समान स्नेहमा समाहित। बाबा सिवाय अरु केही छँदै छैन भने बाबा र तिमी दुई मिलेर एक हुन्छौ। समान बन्नु अर्थात समाहित हुनु, एक हुनु, यस्तो अनुभव छ हैन? कर्मयोगको स्थितिमा यस्तो लीनको अनुभव गर्न सक्छौ। के सम्झन्छौ? कर्म पनि गर, लीन पनि हो। के भन्नुभयो बाबाले? कर्म पनि गर, लीन पनि हो। यस्तो हुन सक्छ? कर्म उनको यादमा हराएर गर्ने, यो हुन सक्छ? कर्म गर्नको लागि तल आउनु पर्दैन। कर्म गर्दा गर्दै पनि लीन हुन सक्छौ। यति होशियार भइसकेका छौ? छ यो टेक्निक? बाबाले भन्नुभयो यति होशियार छौ, कर्म गर्दा गर्दै पनि उनको प्रेममा एकदम हराएर उनको प्रेममा समाहित भएर कर्म गर। यति होशियार छौ भन्नुभयो। होशियार भइसकेछौ? कर्मयोगी बन्नेलाई कर्ममा पनि साथ हुनाले एक्स्ट्रा मद्दत मिल्न सक्छ। किनकि एकबाट दुई भयो, त्यसैले काम बाटिन्छ नि। कुनै काम एक्लैले गर्नुको सट्टा अर्को साथी भएमा त्यो काम सहज हुन्छ वा मुस्किल हुन्छ? के हुन्छ? हात तिम्रो हुन्छ, बाबाले त आफ्नो हात पाउ चलाउनु हुन्न नि। हात तिम्रो, तर मद्दत बाबाको भएमा डबल फोर्सले काम राम्रो हुन्छ नि। यो अभ्यास भएको छ? यदि बाबाको याद छैन भने त के हुन्छ? मैले गरे, मैले यति गरिरहेको छु। मैपन त्यहाँ आउँछ जहाँ बाबाको याद छैन। हैन, कस्तो राम्रो कुरा बाबा बताउनु भयो कि कर्म गर्दाखेरि पनि हात त तिम्रो हो, बाबाको हात त छैन। बाबा आएर हात चलाइदिने पनि होइन, हात त चलाउने तिमीले हो। तर मेरो प्रेममा डुबेर तिमीले कर्म गर्यो भने अर्कै आनन्द आउँछ। कमाई पनि भयो, डबल कमाई भयो। तिमीले सेवा गरेको पनि तिमीलाई थकानको अनुभव हुँदैन। वास्तवमा त्यही नै हो गर्नुपर्ने अभ्यास। तर हामीले बाबालाई एकतिर छोडेर मैपनमा रहेर हामी जति पनि सेवा गर्छौं नि, अनि त्यो सेवाले हामीलाई चिडचिडापन, हैन, कति कुराहरू जो पनि हामी पाउँछौं, अनि यो सबै बाबाको वास्तवमा याद, बाबाको यादमा समाहित नभएर उनको प्रेममा नडुबेर नै यस्तो हुन्छ। बाबा सिवाय अरु समाहित हुन्छौ हैन, स्नेहमा समाहित हुन्छौ, अनि अरु के याद रहन्छ? बाबा र म समान स्नेहमा समाहित। कर्मयोगी बन्नेलाई कर्ममा पनि साथ हुनाले एक्स्ट्रा मद्दत मिल्न सक्छ। किनकि यसबाट एकबाट दुई भयो, त्यसैले काम बाटिन्छ नि। कुनै काम एक्लैले गर्नुको सट्टा अर्को साथी भएमा त्यो काम सहज हुन्छ। हामीले साथी त साथी, स्थूल साथी खोज्छौं हैन, तर बाबालाई साथी बनायो भने बाबा एक र एक म एक बाबा, हैन, त्यो सजिलो हुन्छ बाबालाई साथी बनाउने। हात तिम्रो हुन्छ, बाबाले त आफ्नो हात पाउ चलाउनु हुन्न नि। हात तिम्रो, तर मद्दत बाबाको भएमा डबल फोर्सले काम राम्रो हुन्छ नि।
काम जतिसुकै मुस्किल होस् तर बाबाको मद्दत हो नै के हो? मुस्किल अवस्थामा पनि बाबाको मद्दत भनेको के हो? जहाँ बाबाको मद्दत छ त्यहाँ के हुन्छ? बताउनु। जहाँ बाबाको मद्दत छ, सम्झिनु, त्यहाँ सदा उमङ्ग उत्साह छ, हिम्मत छ, अथकपनको शक्ति दिने। बाबा हुनुहुन्छ भने कहिले बच्चा थाक्दैन, जहिले पनि रिफ्रेस, हैन, जहिले पनि उमङ्ग उत्साह। जुन कार्यमा उमङ्ग उत्साह वा अथकपन हुन्छ त्यो काम के हुन्छ? सफल हुन्छ। जहाँ उमङ्ग उत्साह छ त्यो काम सफल हुन्छ। त्यसैले बाबा हातले काम गर्नुहुन्न, तर यो मद्दत दिने काम चाहिँ गर्नुहुन्छ। मद्दत प्राप्त गर्नको लागि त उनको प्रेममा हराउनु पर्यो नि। बाबा आउनुहोस् भनेर बाबालाई बोलाउनु पर्यो नि, मान्छेलाई बोलाउनु भएन नि, हैन? कर्मयोगी जीवन अर्थात् डबल फोर्सले कार्य गर्ने जीवन। तिमी र बाबा साथै भएमा प्यारमा कुनै मुस्किल वा थकावट अनुभव हुँदैन। प्यार अर्थात् सबै थोक भुल्नु, कसरी होला, के होला, ठीक होला कि नहोला, यो सबै बिर्सिनु। अवश्य हुनेछ। जहाँ परमात्मा हिम्मत छ, परमात्मा प्यार छ भने त्यहाँ हिम्मत छ, हिम्मत छ। त्यहाँ अरू कुनै आत्माको हिम्मत चाहिँदैन। त्यसैले जहाँ परमात्मा हिम्मत हुन्छ, मद्दत हुन्छ, त्यहाँ निमित्त बनेका आत्मामा हिम्मत आइ नै हाल्छ। बाबालाई सम्झिने बित्तिकै हैन, हिम्मत आइ नै हाल्छ। अनि यस्तो साथको अनुभव गर्नेवाला, मद्दतको अनुभव गर्नेवालाको सदा संकल्प के हुन्छ? जसले मद्दतको अनुभव गरेछ, हैन, जसले हिम्मत जसमा आएको छ, उसको संकल्प के हुन्छ? बाबाले सोध्नु के हुन्छ? उसको संकल्प हुन्छ नथिङ न्यू। कुनै नयाँ कुरा होइन, हो नि त। वास्तवमा जो पनि घटनाहरू घटिरहेको छ हाम्रो अगाडि, कुनै नयाँ कुरा होइन, हो त? हो, पहिला पनि भयो त्यो, अहिले पनि पछि पनि हुनेवाला छ, नयाँ कुरा होइन। त्यो बच्चाको विचारमा हैन यस्तो संकल्प आउँछ कि नथिङ न्यू। विजय निश्चित छ, सफलता निश्चित छ। यो हो सच्चा प्रेमीको अनुभूति। जब हदका प्रेमीले यो अनुभव गर्छन्, जहाँ पनि तिमी नै तिमी छौ। ती सर्वशक्तिमान त होइनन्, तर बाबा सर्वशक्तिवान हुनुहुन्छ। साकार शरीरधारी हुनुहुन्न, तर जब चाह्यो, जहाँ चाह्यो सेकेन्डमा पुग्न सक्नुहुन्छ। यस्तो नसम्झ, कर्मयोगी जीवनमा लवलीन अवस्था हुन सक्दैन। के भन्नुभयो बाबाले? कर्म गर्दा लवलीन अवस्था हुन सक्दैन भन्ने यस्तो कुरा नसम्झ। हुन सक्छ कि सक्दैन? यस्तो नसम्झ, कर्मयोगी जीवनमा लवलीन अवस्था हुन सक्दैन। हुन्छ। साथको अनुभव अर्थात् लवको यथार्थ सबूत साथ होस्। त्यसैले सहज योगी सदाको योगी भयो नि। लवर अर्थात् सदा सहज योगी। त्यसैले डाइरेक्सन पनि दिएको छ नि। यो तपस्या वर्षमा त प्राइज लिनेवाला समीप आइरहेको छ, तर समाप्त भइसकेको छैन, हैन? यो 92 सालमा, हैन, जो खास 1992 मा तपस्या वर्ष घोषित गर्नुभएको थियो बाबाले। र यो 1992 मा चाहिँ तपस्या चाहिँ बेसरी हुनुपर्छ भनेर 14 महिना तपस्याको 14 वर्ष
जो दादीजीहरूले तपस्या गर्नुभयो त्यसलाई चाहिँ अहिलेको बच्चाहरूले 14 महिना तपस्या गरेर देखाऊ भनेर हरेक सेन्टरमा, विश्वको हर सेन्टरमा तपस्याको लहर थियो 14 महिनासम्म, हैन। त्यसैको लागि बाबाले भन्नुभयो यो तपस्या वर्षमा त प्राइज लिने बेला समीप आइरहेको छ, तर समाप्त भइसकेको छैन। यसमा अभ्यासको लागि, प्र्याक्टिसको लागि सेवालाई हल्का बनाएर तपस्यालाई बढी महत्त्व दियो त्यो वर्षमा। त जसले राम्रो तपस्या गर्छन् उनलाई प्राइज दिने बाबाले, अव्यक्त बाप दादाले भन्नुभएको थियो। यो तपस्या वर्ष सम्पन्न भएपछि प्राइज त लिनु, तर अगाडि जुन कर्म र योग, सेवा र योग, जति पनि ब्यालेन्सको स्थितिको बारेमा बताइएको छ, ब्यालेन्सको अर्थ नै समानता। ब्यालेन्स भनेको बराबर, समानता, याद, तपस्या, सेवा, यो समानता होस्। शक्ति र स्नेहमा समानता होस्। प्यारा र न्यारापनमा पनि समानता। केमा समानता? केमा? याद, तपस्या, सेवा, हैन। यसमा समानता। अनि अरु शक्ति र स्नेहमा समानता। अनि न्यारा र प्यारापन, हैन। न्यारा र प्यारापनमा पनि जति न्यारा त्यति प्यारा, प्यारा र न्यारा, त्यसमा पनि समानता, ब्यालेन्स। कर्म गर्दा र कर्मबाट न्यारा भएर अलग बस्दा स्थितिको समानता होस्। जसले यस समानताको, ब्यालेन्सको कलामा नम्बर लिएर जित्छ उनी महान हुन्छ। त्यसैले दुवै गर्न सक्छौ कि सेवा सुरु गरेनौ भने माथिबाट तल आउँछौ। बाबाले सोध्नुभयो यस्तो ब्यालेन्स गर्न सक्छौ? समानताको, ब्यालेन्सको कलामा नम्बर लिन सक्छौ? बाबाले सोध्नुभयो। उनै महान हुन्छ। जसले ब्यालेन्स राख्न सक्छ उनै महान हुन्छ। त्यसैले दुवै गर्न सक्छौ कि सेवा सुरु गरेनौ भने माथिबाट तल आउँछौ? सोध्नुभयो। यो वर्ष त पक्का भयो नि। अहिले ब्यालेन्स राख्न सक्छौ कि सक्दैनौ? सर्भिसमा खिटपिट हुन्छ, सेवा गर्दा खिटपिट हुन्छ। यसमा पनि पास हुनु त छ नि। पहिला सुनाएको छु नि, कर्म गर्दा पनि कर्मयोगी बनेर पनि लभलीन हुन सकिन्छ। त्यसपछि त विजयी हुन्छौ नि। अब प्राइज उसैलाई मिल्नेछ जो ब्यालेन्समा विजयी हुन्छ। आज तिमीले विशेष निमन्त्रण दिएका छौ। तिम्रो स्वर्ग यस्तै हुन्छ होला। बाप दादा बच्चाहरूको उत्सव मनाउनमा नै आफूले मनाउनु सम्झनुहुन्छ। तिमीले स्वर्गमा उत्सव मनाउने छौ। बाबाले यस तिमीहरूको मनाउनुमा नै मनाउनुहुन्छ। खूब मनाउनु, नाच्नु, खूब झुल्नु, सदा खुसी मनाउनु। पुरुषार्थको प्रारब्ध अवश्य मिल्छ। यहाँ पुरुषार्थी हौ र त्यहाँ सहज प्रारब्धी हुन्छ, हैन। यहाँ पुरुषार्थ गरेपछि त्यसको भाग्य, प्रारब्ध भनेको के हो त? त्यसको भाग्य हो। त्यसको भाग्य अवश्य मिल्छ। पुरुषार्थी छौ भने त्यहाँ प्राप्ति, प्रारब्ध सहजै मिल्छ। तर हीराबाट सुन बन्छौ, अहिले हीरा हो। ईश्वरीय काखमा छौ, हैन। ईश्वरीय पालनामा छौ, त्यसकारणले हीरा समान छौ। सतयुगमा देवताको काखमा, देवी देव आत्माको काखमा हुन्छौ। देवी देवता आत्मा माता पिताको पालना मिल्छ। त्यो भगवान भन्दा त के भयो? भगवान ठुलो कि देवी देवता ठुलो? देव आत्माको पनि देव आत्मा परमात्मा ठुलो हुनुभयो नि त, हैन।
त्यसकारणले अहिलेको जीवन हीरा तुल्य भने सत्यको जीवन सुन तुल्य। अहिले हीरा छौ, पूरा सङ्गम युग नै तिम्रो लागि विशेष बाबा र बच्चाहरू वा कम्पेनियन बन्ने प्रेम दिवस हो। बाबालाई जोडी साथी बनाउने प्रेम दिवस हो। केवल आज मात्र प्रेम दिवस हो या सदा प्रेम दिवस हुन्छ, यो पनि बेहद ड्रामाको खेलमा सानो सानो खेल हो। त्यसैले यति स्वर्ग सजाइएको छ, त्यसको बधाई छ। यो सजावट बाबालाई सजावट देखिँदैन, तर सबैको दिलको प्यार देखिन्छ हैन। बच्चाले बाबाको लागि हैन त्यहाँ स्टेजमा के सजाउनु भयो, जसको लागि बाबाले भन्नुभयो, त्यसको बधाई छ। तिम्रो सच्चा प्यारको अगाडि यो सजावट त केही होइन। बाप दादाले प्यारलाई देखिरहनु भएको छ। त्यसो त जसलाई निमन्त्रणा दिइन्छ, निमन्त्रणामा आउनेले बोल्दैन, निमन्त्रणा दिनेले बोल्छन्। बच्चाहरूको यति प्यार छ जस कारण सम्झन्छन् बाबा बिना यस प्यारमा के अन्तर पर्छ। त्यसैले दिलको प्यार प्रत्यक्ष गर्नको लागि आज यो खेल रचिएको हो। अच्छा, सर्व सदा बाबाले भन्नुभयो, बाप दादाले बच्चाहरूको जो प्यार छ त्यसलाई प्रकट गर्नको लागि आज त्यहाँ जो पनि कार्यक्रम बच्चाहरूले गरे हैन, सजाए, स्टेजहरूमा जे पनि भावहरू प्रकट गरे बाबाको अगाडि, यो सबै दिलको प्यार प्रकट गरेको हो। त्यसैको लागि नै यो खेल रचिएको हो भन्नुभयो बाबाले। अच्छा, सदा सर्व सदा स्नेहमा समाहित आत्माहरूलाई, सदा स्नेहमा साथ अनुभव गर्ने आत्माहरूलाई, सदा एक बाबा दोस्रो न कोही, यस्ता समीप समान आत्माहरूलाई, सङ्गम युगको श्रेष्ठ प्रालब्ध स्वर्गको अधिकारी आत्माहरूलाई, सदा कर्मयोगी जीवनको श्रेष्ठ कलाको अनुभव गर्ने विशेष आत्माहरूलाई, सदा सर्व हदको आकर्षणबाट मुक्त लवलीन आत्माहरूलाई, बाबाको सर्व सम्बन्धको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अब यो छ महारथी दादीजीहरू तथा मुख्य भाइजीहरूसँग जो निमित्त छन्, उनीहरूलाई सदा सहज याद रहन्छ। तिमीहरू सबैको पनि निमित्त बनेका आत्माहरूसँग विशेष प्यार छ नि, त्यसैले तिमीहरू सबै समाहित छौ। निमित्त बनेका आत्माहरूको ड्रामामा पाठ निश्चित छ। शक्तिहरू पनि निमित्त छन्, पाण्डवहरू पनि छन्। ड्रामाले शक्तिहरू र पाण्डवलाई साथसाथै बनाएको छ निमित्त। त्यसैले सबैलाई निमित्त बन्ने विशेष गिफ्ट छ हैन। जस्तो सेन्टरको निमित्त शक्तिहरूलाई बाबाले बनाउनु भयो, त कुनै न कुनै सेवाको जिम्मेदारीको निमित्त फेरि भाइहरूलाई बनाउनु भयो हैन। निमित्तले फेरि कुनै न कुनै, जस्तो दादी हुनुहुन्छ मधुबनमा, त दादी बढी दादी हुनुभयो होल विश्वविद्यालयको निमित्त हैन। तर फेरि अनेक डिपार्टमेन्टहरू छ, अलग अलग डिपार्टमेन्टको जिम्मेदारी फेरि त्यहाँ सबै पाण्डवहरूले सम्हाल्नु भएको छ नि त, मधुबनमा भाइहरूले सम्हाल्नु भएको छ हैन। त त्यस कारण बाबाले भन्नुभयो त शिवशक्ति पाण्डवलाई साथसाथै निमित्त बनाइएको छ। त्यसैले सबैलाई निमित्त बन्ने विशेष गिफ्ट छ। निमित्तको पाठले सदा न्यारा र प्यारा बनाउँछ। निमित्त भनेर अहङ्कार आउनु भएन, म निमित्त हुँ भनेर अहम र बहम राख्नु भएन। निमित्त माना मात्र निमित्त, सबै कसको, बाबाको। त्यो भाव पनि ल्याउनु पर्यो कि म चाहिँ हैन निमित्त सब गराउनेवाला बाबा हुनुहुन्छ हैन। निमित्तको पाठले सदा न्यारा र प्यारा बनाउँछ। यदि निमित्त भावको अभ्यास स्वत र सहज छ भने सदा सोको प्रगति
र सर्वको प्रगति उनीहरूको हर कदममा समाहित हुन्छ। ती आत्माहरूको कदम धरतीमा होइन तर स्टेजमा हुन्छ। चारैतिरका आत्माहरूले स्टेजलाई स्वतः नै हेर्छन्। यो बेहदको विश्वको स्टेज हो र सहज पुरुषार्थको पनि श्रेष्ठ स्टेज हो। दुवै स्टेज उच्च छन्। तिमी बनेका आत्माहरू निमित्त बनेका आत्माहरूलाई सदा यो स्मृति स्वरूप रहन्छ। विश्वको अगाडि एक बाबा समान उदाहरण हो। यस्तो निमित्त आत्मा हो नि स्थापनाको आदिदेखि अहिलेसम्म बनेका छौ र सधैँ रहन्छौ। यस्तो हो नि, यो पनि एक्स्ट्रा लक हो, एक्स्ट्रा भाग्य हो। अनि लकले दिलको लभ स्वतः बढाउँछ। राम्रो छ, निमित्त बनेर प्लान बनाइरहेका छौ। बाप दादाको पासमा त पुग्छ। यथार्थमा स्वयं शक्तिशाली बनेर अरूमा पनि शक्ति भर्दै प्रत्यक्षतालाई समीप ल्याउँदै जाऊ। अहिले धेरै जसो आत्माहरू यस दुनियाँलाई हेरी हेरी थाकिसकेका छन्। उनीहरूले नवीनता चाहन्छन्। नवीनताको अनुभव अहिले गराउन सक्छौ। यो गरेका छौ त्यो धेरै राम्रो, प्र्याक्टिकलमा पनि धेरै राम्रो हुनु नै छ। देश विदेशले प्लान राम्रो बनाएका छन्। ब्रह्मा बाबालाई प्रत्यक्ष गरे, अर्थात् बाप दादालाई साथसाथै प्रत्यक्ष गरे। किनकि ब्रह्मा कर्म गर्दा भारीपन हुन्छ नि, साथीलाई साथ नलिएर। यस्तो साथी साथमा हुन्छ जसलाई तिमी बिर्सिन्छौ। यदि बाबालाई साथमा लिन्छौ, साथी बनाउँछौ भने कुनै पनि कर्ममा भारीपन हुँदैन, बल्कि कर्मलाई सजिलो गराइदिनुहुन्छ बाबाले, हल्कापन। उसलाई तिमीले कसरी भुल्न सक्छौ? साधारण रीतिसँग पनि यदि कुनै पनि कार्यमा कसैले सहयोग दिन्छ भने उसको लागि पटक पटक दिलबाट आभार प्रकट गरिन्छ। बाबा त साथी बनेर मुस्किललाई सहज बनाउने वाला हुनुहुन्छ हैन। बाबा त साथी बनेर मुस्किललाई सहज बनाउने वाला हुनुहुन्छ। यस्तो साथीलाई कसरी भुल्न सकिन्छ? यस्तो साथीलाई कसरी भुल्न सकिन्छ? जसलाई यो अनुभव छ उसले भुल्दैन। अच्छा, ओम शान्ति। आज प्यारे बाप दादाले के भन्नुभयो त? के भन्नुभयो? अच्छा, पहिला वरदान सुनौं हैन, त्यसपछि वरदान छ। स्मृतिको महत्वलाई जानेर आफ्नो श्रेष्ठ स्थिति बनाउने अविनाशी तिलकधारी भव। स्मृतिको महत्वलाई जानेर आफ्नो श्रेष्ठ स्थिति बनाउने अविनाशी तिलकधारी भव। विस्तार। भक्ति मार्गमा तिलकको धेरै महत्व छ। जब राज्य दिन्छन् त्यति बेला तिलक लगाउँछन्। सुहाग र भाग्यको निशानी पनि तिलक हो, टीका। ज्ञान मार्गमा फेरि स्मृतिको तिलकको धेरै महत्व छ। त्यहाँ स्थूल टीकाको महत्व छ भने यहाँ टीका त टीका, कस्तो टीका? स्मृतिको टीका, यादको टीका, आत्माको टीका। जस्तो स्मृति त्यस्तै स्थिति हुन्छ। यदि स्मृति श्रेष्ठ छ, विचार स्मृति भनेको याद हाम्रो एकदम पावरफुल छ भने, हैन, पावरफुल कुरालाई हामीले सम्झेको छौं, पावरफुल विचारमा छौं भने हाम्रो अवस्था पनि के हुन्छ? एकदम पावरफुल।
कुनै कुनै व्यक्तिको कुनै पनि यस्तो शब्दहरू जसले दुखी बनाएको छ, त्यो बातलाई हामीले लिएर चिन्तन गर्छौँ भने के हुन्छ, हाम्रो अवस्था पनि त्यस्तै कमजोर दुखी हुन्छ, हो कि होइन? हैन? तर बाबाको महावाक्यलाई, बाबाको अनमोल रत्नलाई हामी सम्झिन्छौँ, व्यक्तिको बातलाई बिर्सेर हैन बाबाको अनमोल महावाक्यलाई हामी सम्झिन्छौँ भने, हैन, सम्झन्छौँ भने के हुन्छ? सम्झिनु भनेको स्मृतिमा राख्नु। सम्झिनु भनेको के हो? स्मृतिमा राख्नु, यादमा राख्नु। त्यो यादमा छ भने हामी पावरफुल छौँ, हैन? स्मृति त्यस्तै स्थिति हुन्छ। त्यस कारणले स्मृतिमा कसलाई राख्ने? बाबाको अनमोल महावाक्यलाई, बाबालाई म श्रेष्ठ आत्मा हुँ भन्ने, हैन, यो स्मृतिमा राख्ने। जस्तो स्मृति श्रेष्ठ छ, स्थिति पनि श्रेष्ठ हुन्छ। यो स्मृतिको सदा टीका लगाउने। यदि स्मृति श्रेष्ठ छ भने स्थिति पनि श्रेष्ठ हुन्छ। त्यसैले बाप दादाले बच्चाहरूलाई 3 स्मृतिको तिलक दिनुभएको छ। के हो त्यो? 3 स्मृतिको तिलक। आत्मस्मृति का तिलक, विजय तिलक और राज तिलक। वो तो भविष्य में मिलेगा, राज तिलक, विजय तिलक। लेकिन संगम युग में 100 स्मृति को तिलक। मैं आत्मा हूँ, शिव बाबा परमात्मा स्मृति को तिलक र ड्रामा को तिलक। 3टै बिन्दु। ड्रामा पनि बिन्दु गोल छ, आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु। तो 3 बिन्दु को तिलक, 3 स्मृति को तिलक दिनुभएको छ। 100 को स्मृति, मको बस आत्मा, केवल आत्मा, केवल आत्मा, मको श्रेष्ठ आत्मा, देव आत्मा, हैन? यस्तो उच्च किसिमको विचार हो जो हो, त्यो बाबाले याद दिलाउनु भएको छ। त्यो उच्च स्थितिमा रहनु पर्यो नि। म आत्मा त आत्मा, सबै संसारका आत्मा, तर सबै आत्मामा म चाहिँ श्रेष्ठ आत्मा, देव आत्मा, हैन? यो स्मृतिको टीका सधैँ लगाउनु पर्यो। दोस्रो, बाबाको स्मृति र, हैन, बाबाको स्मृति सबसे महान हस्ती, सर्वोच्च शक्ति, हैन, सबसे सर्वोच्च शक्ति, सबभन्दा ठुलो हस्ती परमात्माको म छत्र छायामा छु। परमात्मा जो मेरो साथमा हुनुहुन्छ, परम पवित्र सर्वशक्तिवान शिव बाबा मेरो साथमा हुनुहुन्छ। यो स्मृति। अनि श्रेष्ठ कर्मको लागि, श्रेष्ठ कर्म गर्नको लागि ड्रामाको स्मृति। अमृत बेला यी 3 स्मृतिको तिलक लगाउने। अमृत बेला नै, बिहान ब्रह्म मुहुर्तमा उड्दा नै सधैँ यो 3टा स्मृतिको तिलक लगाउने। अविनाशी तिलकधारी बच्चाहरूको स्थिति सदा श्रेष्ठ रहन्छ। बुझ्नुभयो? अब अमृत बेला कुन तिलक लगाउने? यो 3टा स्मृतिको टीका जसले सधैँ लगाउँछ त्यो बच्चाको स्थिति कस्तो हुन्छ? एकदम श्रेष्ठ हुन्छ। अच्छा, स्लोगन छ, सधैँ राम्रो राम्रो सोच्दै गयो भने सबै राम्रो हुन्छ। अच्छा अच्छा सोच्दै गयो भने अच्छा हुन्छ, राम्रो राम्रो सोच्दै गयो भने राम्रै हुन्छ। बुझ्नुभयो? कति पावरफुल डोज छ। नराम्रो किन हुन्छ? नराम्रो सोचेर। राम्रो सोच्यो भने राम्रो हुन्छ। त आज बाबाले वरदान दिनुभयो स्मृतिको महत्त्वलाई जान्ने। टीका, वास्तवमा स्मृतिको टीका बाबाले विस्तारमा बताउनु भयो कि दुनियाँमा टीकाको चलन छ, स्थूल टीकाको चलन छ। तर अब हामी सदा सुहागिन, बाबा स्वामी हुनुहुन्छ हामी सबैको, सदा सुहागिन बन्न पनि आत्मस्मृतिको टीका, राज तिलक प्राप्त गर्न पनि आत्म
3 बिन्दुको टीका जो आज बाबाले लाउने भन्नुभयो। तर हामीले त्यो कुरा त बिर्सेछौँ अनि रातो टीका खोज्छौँ यहाँ, हैन? मधुवनमा त टीका लगाइदिन्न नि। तपाईहरु मधुवन जानुहुन्छ, जल पिलाउनुहुन्छ, तर टीका लगाइदिनुहुन्छ? टीका लाउनुहुन्छ? लाउनुहुन्न। तर हाम्रो नेपालमा अहिले चलन आएको छ टीकाको चलन, हैन? टीका लाउनै पर्ने, टीका चाहियो, नभए पनि खोजी खोजी टीका लाउने। तर आज बाबाले के भन्नुभयो? कुन टीका खोज्ने हो, कुन टीका लाउने हो? जसको यो 3 टीका जसले लगाएको छ उसले त्यो स्थूल रातो टीका खोज्दैन, हैन? हैन, यो सबै त भक्ति मार्गमा टीका लाउनै पर्छ भन्ने जुन चलन छ नि, त्यो त्यहाँ दुनियाँमा त्यो देखावटी त्यो लाउनै पर्छ भन्ने चलन छ। तर यहाँ त्यो छैन। यहाँ त बाहिरी टीका भन्दा पनि स्वागीन हो, दुनियाँमा विवाहिता समाजको अनुसार लाउने। तर यहाँ टीकै हो, जसको भोग छ उनको भोग हो भनेर चलो आत्मीय स्मृतिको टीका लगाइन्छ, पर्वको दिन टीका लगाइन्छ। तर सधैँ टीका खोज्ने, स्थूल टीका खोज्ने, स्थूलतातिर बुद्धि गएको भयो नि त, हो कि होइन? त हाम्रो बुद्धि कहाँ हुनु पर्यो? 3 टीका, 3 स्मृतिको टीका, त्यो त कसैलाई सबैले बिर्सिसकेको छ। त जसको आत्मीय स्मृतिको टीका जसको मस्तकमा चम्किरहेको छ डायमन्ड जस्तो, दुनियाँमा सुनको टीका लगाउँछ नि, सुनको टीका लगाउने चलन अहिले पनि पुरानो आमाहरूले त्यो टीका लगाएको मैले देख्छु, सुनको टीका लगाउने। तर सुन आफै चप्किन्न, त्यसमा फेरि अलकत्रा जस्तो के एउटा गम कालो लगाएर निधारमा टाँस्ने रहेछ, त्यसले पनि राम्रो गर्छ जस्तो मलाई लाग्दैन। सुन टच भयो त राम्रो हुन्थ्यो। सुन त आफै स्किनमा चप्किँदैन, चप्काउनको लागि फेरि अरू कुनै चिज चाहियो। त्यो केवल देखावटी भयो, त्यसले फाइदा त केही पनि भएन, किनकि सुन र स्किनको बीचमा पनि अरू केही चिज आयो नि त। तर आज बाबाले भन्नुभयो तिमी त हीरा हो, यो जन्म तिम्रो हीराको हो, हीरा तुल्य छ। त्यसकारणले टीका पनि त हीराको हुनु पर्यो। तिमी हीरा हो भनेपछि बाहिरको हीरा टाँसे भने त अहिले यहीँ फेरि हैन अनेक मान्छेहरू आउँछन्, सके निधारै घाउ बनाएर लिएर जाला, हैन, केही पनि गर्ला। त्यो त खतरा छ, त्यो किन चाहियो? तिमी हीरा हो भनेको तिमी हीरा आत्मा मस्तकको बीचमा सप्तरङ्गी हीरा चम्किरहेको छौ नि, त्यसलाई देख्न सक्नु पर्यो। सूर्यको किरण पर्ने बित्तिकै हीरामा 7 वटा रङहरू छरिन्छ नि, हैन? त्यस्तै हाम्रो मस्तकमा पनि, हैन, यो बाहिरबाट पो छाला छ, कभर यो छाला छ, स्किन छ, तर त्यो भित्र मस्तक भित्र आत्मा ज्योति डायमन्ड जो चम्किरहेछ। जति ज्ञान सूर्यको किरण पर्छ त्यति त्यो आत्मामा 7 रङहरू चम्किन्छ। बुझ्नुभयो? स्थूल हीरामा स्थूल सूर्यको किरण पर्दा 7 रङ चम्किए जस्तै हाम्रो यो सूक्ष्म हीरामा त्यो ज्ञान सूर्य, शक्तिको सूर्य परमात्माको जति किरण पर्दै जान्छ त्यति हाम्रो मस्तकमा रहेको आत्माको हीरा चम्किँदै जान्छ। 7 रङहरू चम्किन्छ भनेको उसको जीवनमा त्यो 7 गुणहरू झल्किन्छ। आत्मा चम्किनु भनेको त अनुहार चम्किनु, आत्मा एकदम ठीक छ, अवस्था ठीक छ, जीवन ठीक छ, उनको जीवनमा त्यो 7 गुणहरू जो सतोप्रधान गुणहरू छ, सूर्यको किरण पर्ने बित्तिकै त्यो उजागर हुन्छ, निस्कन्छ, प्रकट हुन्छ। हीराको जसरी प्रकट हुन्छ त्यस्तै हामी आत्मा, बाबाले आज तिमी हीरा हो, सतयुगमा तिमी सुन बराबर, यहाँ तिमी हीरा बराबर हीरा हो। त्यो हीराको जो चमक छ, चम्किन त चम्किन्छ, अझै सूर्यको किरण पर्दा झन् चम्किन्छ, किरण फ्याँक्छ के उसले, भएको 7 गुणहरू, हैन, बाहिर उसले प्रभावित गर्छ। त्यो प्रभावित कसरी गर्छ भन्दा जब किरण पर्छ, परमात्मा, हैन, जस्तो सूर्यको जब किरण पर्छ अनि त्यो प्रवाह हुन्छ बाहिर, अरूलाई हामीले देख्छौँ, हैन? त्यस्तै बाबाको किरणले हाम्रो जीवन, हाम्रो आत्मामा भएको त्यो 7 गुणहरू प्रस्फुटित हुँदै जान्छ।
जीवन चरित्र कर्मबाट देखिँदै जान्छ। वास्तवमा सत्य यही हो हैन। यसको अलावा अरू कसैको किरण, अरू कसैको सामिप्यतामा केही हुनेवाला छैन। छ त? दुःख र अशान्ति, तनाव र टेन्सन बाहेक अनि केही हुनेवाला छैन। त्यसकारणले आफैमा हराउने म र मेरो बाबा। हरेक परिस्थितिले हामीलाई यही नै ज्ञान दिन्छ हैन। हरेक पल, हरेक क्षण बाबाले थ्योरिटिकल मुरलीमा महावाक्य शिक्षा दिनुहुन्छ भने अनि फेरि बच्चाहरूलाई हैन अझै बुझाउनको लागि प्र्याक्टिकल बच्चाहरूको अगाडि त्यस्तो परिस्थितिहरू पनि आउँछ। त्यसलाई पोजिटिभ लियो भने हामीलाई वरदान साबित हुन्छ हैन। र बाबाले भन्न के खोज्नु भएको छ, देखाउन के खोज्नु भएको छ भन्ने कुरालाई हामीले बुझ्यौँ भने कुरा गहिरो हुन्छ, नै त घर छेउमा पहिरो हुन्छ हैन। हरेक परिस्थितिमा, हरेक क्षणमा बाबाले संसारलाई चिनाउन खोज्नुहुन्छ। हरेक दुनियाँ संसार पल पलमा कस्तो किसिमको संसार छ, कस्तो किसिमको सबैजना छ, बाबाले हरेक आत्माहरूलाई चिनाउन खोज्नुहुन्छ। र तिमी को हो हैन। जुन अहम र वहममा हामी बसेका हुन्छौँ, वहम, भ्रम हैन, जसलाई भनौँ न एकदम मोटो बुद्धि भएर मेरा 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 को हो, कसलाई मेरा भनिरहेछ, मेरा को यो संगम युगमा त मेरा बाबा माना तुम्हें हो, माता पिता बन्धु सखा स्वामी सर्व सम्बन्ध मेरा। आज उसैको प्रेममा, उसैको प्यारमा लीन भयो भने सबै कार्य सहज, हिम्मत, उमङ्ग, उत्साह सब प्राप्ति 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 अथक बन्न सकिन्छ। त्यसैबाट नै कमाइ छ। रुँदै रुँदै सेवा गरेर कमाइ छैन। आँखाले रुने भनेको होइन, मनले रुने। हाय रे यस्तो ओहो यो गर्नुभयो त्यो प्राप्ति छैन। साँच्चै नै जोसँग प्रेम छ भने उसको कार्य गर्न पनि मजा आउँछ नि, होइन र? जोसँग प्रेम छ उनको लागि कार्य गर्नलाई, एउटा आमालाई बच्चाको सेवा गर्नको लागि प्यार छ, एकदम खुसीले दिक्क मानेको छ भने त झ्याउ पनि मान्छ, पिट्छ बच्चालाई बेसरी। तर कोही आमा बच्चाको लागि लालायित छ र बच्चा जन्मियो भने त्यो आमालाई रात दिन एक गरेर बच्चाको कसरी सेवा गर्छ। नित त्यागेको पनि थाहा हुन्न, भोग हर चिज समर्पण गर्छ। जहाँ प्यार छ त्यहाँ सब कुछ समर्पण। प्यारको कुरा, बच्चामा प्यार छैन भने त त्यो पनि हुँदैन। प्यार छ भने, एक आपसमा प्यार छ, जहाँ प्यार छ त्यहाँ सब कुछ न्यौछावर। त्यस्तै मनुष्य देहधारीसँग प्यार क्षणिक, तर भगवानसँगको प्यार सदाकालको। बाबासँगै प्यार गरेपछि भइहाल्यो। यहाँ भगवानसँग प्यार गर्नु भनेको उनको सेवासँग प्यार, उनको सबै बच्चाहरूसँग प्यार, सबसँग। यो कुरा आज बाबाले भन्नुभयो, प्यारमा डुब, प्रेममा डुब। प्रेम त छ सबैको, तर लीन अवस्था छैन हैन। हराउने कोसिस गर। अर्को कुरा ब्यालेन्सको कुरा भन्नुभयो, ब्यालेन्स हैन। याद, तपस्या, सेवामा ब्यालेन्स, स्नेह र शक्तिमा ब्यालेन्स, न्यारा र प्यारामा ब्यालेन्स हैन, कर्म योगमा ब्यालेन्स। हर चिजमा ब्यालेन्स राख्नु नै वास्तवमा श्रेष्ठ राजयोगी जीवन हो। यी बाबाको विशेष महावाक्यलाई मनन गर्दै, बडा अनमोल महावाक्य बाबाको हैन। वर्तमान बच्चाहरूको अवस्थालाई हेरेर बाबाले जुन हामीलाई ज्ञानले श्रृङ्गार गर्नुभयो हैन, अमृत बेलाबाट नै 3 स्मृतिको टीका लगाउने भन्नुभयो हैन। यो कुरालाई ख्यालमा राख्नु, विचारमा राखेर त्यसैको चिन्तनमा रहनुपर्छ। हामी राम्रो राम्रो सोच्दै गयो भने राम्रो हुन्छ भन्नुभयो बाबाले हैन। त यी सबै कुरालाई प्रेम, जन्म जन्मको यदि प्यार पाउनु छ, प्रेम सम्पन्न जीवन बनाउनु छ भने संगम युगमा परमात्मासँग प्यार गर्न सिकौं। परमात्मा प्यारको मिलनको मेला नै वास्तवमा जन्म जन्म हाम्रो प्यार सम्पन्न, प्रेम सम्पन्न जीवन बन्न सक्छ। प्रेमको म भूखा छु, प्रेमको भूखा छु भन्छ नि,
प्रेमको भूखा छ भने परमात्मासँग प्यार गरौँ अनि सधैँ जीवन प्रेम सम्पन्न हुन सक्छ। यही आजको अव्यक्त महावाक्यको सार थियो। ओम शान्ति। आज भोग विशेष हाम्रो बिना भूषाल बहन जो बाबाको पुरानो बच्चा बुटोलमा नै मिलन चोकमा उहाँको घर थियो। अहिले त उहाँले त्यो बेचिदिनु भयो। बुटोलबाटै ज्ञान प्राप्त भयो। सानो बच्चाहरूलाई काखमा च्यापेर बाबाको महावाक्य सुन्नको लागि बुटोल मेन सेन्टरमा आउनुहुन्थ्यो। तर परिवारमा सबैले साथ नदिँदा अलिकति बन्धनमा आउनुहुन्थ्यो। लुकी लुकी सके बिहान नभए दिउँसो भए पनि साँझ भए पनि जुन बेला मौका मिल्छ लुकी लुकी बाबाको महावाक्य सुन्न उहाँ आउनुहुन्थ्यो। त्यसपछि समय परिस्थिति अनुसार फेरि उहाँलाई काठमाडौँ जानु पर्यो र यहाँको जग्गा बेचेर घर बेचेर काठमाडौँ जानुभयो र जुन घरमा हाम्रो नीलकण्ठ भाइले लिनुभयो, बाबाकै बच्चाले ड्रामा अनुसार त्यो घर किन्नुभयो हैन। अहिले बाबाको बच्चाहरू नीलकण्ठ भाइजीको परिवारहरू त्यहाँ बस्नुहुन्छ मिलन चोकमा। र उहाँ काठमाडौँबाट फेरि बेल्जियम जानुभयो। अहिले धेरै वर्ष भयो, बेल्जियम 13-14 वर्षै भयो होला उहाँ बेल्जियम बस्नुभएको हैन। धेरै हजुर धेरै सङ्घर्ष जीवनमा गर्दा गर्दा बेल्जियम बस्नुभयो। आफ्नो बच्चाहरू हैन, छोरी छोरा सबैलाई त्यही नै 3 जना बच्चाहरू त्यही नै बोलाउनु भयो। अहिले त्यही हुनुहुन्छ र उहाँको बाबाप्रति एकदमै प्यार आस्था एकदमै छ के स्नेह छ। अनि उहाँले नै मलाई सुनाउनु भएको थियो एकचोटि, यहाँ मैले अनुभवमा सुनाएको पनि थिएँ। मधुवन जान पाउनु भएको छैन, यत्रो वर्ष भएर पनि मधुवन जान पाउनु भएको छैन। उहाँले भन्नुभयो मलाई सबैले बाप दादाले त्यो त लाइभ त हेर्नुहुन्छ, टोली सबैले दिनुभएको त्यो टोली खानको लागि एकदम लालायत, बाबाको हातको टोली मैले खान पाए हुन्थ्यो भन्ने उहाँलाई भावना हुन्थ्यो अरे। अनि एक दिन त बाबा आउने बेलामा विदेशमा पनि जसरी हामी यहाँ भनौँ न टिभीबाट पनि मधुवनको लाइभ हेरेर जसरी यहाँ बस्छौँ त हामी बाबा मिलनकै अनुभव हुन्छ नि, त्यो अवस्थामा बस्दा त्यस्तै त्यहाँ पनि उहाँहरू बस्नुभएको छ। र त्यति बेला उहाँलाई एकदमै सङ्गठनमा बस्दा पनि एक्लै आँखाबाट आँसु आएर कि बाबा म कसरी साकारमा तपाईँसँग त्यहाँ आएर, अहिले यति परिस्थिति यस्तो छ, नियम छ विदेशको हैन, अनेक नियम हुन्छ, जति बेला पाए त्यति बेला निस्कन मिल्दैन, बच्चाहरू पनि छ, आउन जान सक्नु भएको छैन। त म कसरी बाबासँग तपाईँको अगाडि आएर तपाईँको हातको प्रसाद खाने, कि मेरो कल्पमा यो मेरो भाग्य मलाई मिल्दैन बाबा भनेर बेसरी रुन मन लाग्यो अरे। अनि सबै सङ्गठनमा हुनुहुन्छ तर उहाँलाई आँसु आएको आए एकदम आफ्नो मस्तीमा बाबालाई बाबाको महावाक्य सुनिराख्नु भयो त्यो सबैले, तर उहाँ चाहिँ बेसरी रुनु भएको अरे। त त्यसपछि हैन बाबाको कमाल, आज बाबाले भन्नु नि बच्चाहरूको दिलको आवाज बाबाले सुन्नुहुन्छ, दिलबाट भन्यो भने बाबाले सुन्नुहुन्छ। त्यही भएर जहिले पनि अव्यक्त महावाक्यमा जो प्रत्यक्ष बच्चाहरू छ तर कतिले दिलले मलाई याद गरिरहेछ, त्यो बच्चाहरूलाई पनि मेरो याद प्यार भन्नुहुन्छ नि बाबाले। कही कारणले बाबाको समीप आउन पाउनुहुन्न तर उनीहरूले पनि झन् टाढा भएर झन् याद गरेको हुन्छ कि। त उहाँले पनि त्यसरी नै एकदमै यति आँसु आयो बाबाको यादमा। त त्यसपछि त्यसको परिणाम के भयो, 2 दिनपछि त्यही बेलाको टोली जो ड्राई फ्रुटको बाबाले केक काट्नुहुन्छ त्यो टोली हैन, केही 2-3 दिन अब कति दिन भयो, त्यही बेलाको टोली आदरणीय सुदेश दिदीज्यूले उहाँको नाममा त्यो टोली पठाइदिनु भयो। यो के हो भनेको त मधुवनमा बाबाले केक काट्नु भएको बाबाको हातको टोली विशेष भाइ बहिनीहरूलाई आएको छ, तपाईँलाई पनि यो दिदीले पठाइदिनु भएको हो भनेर ठ्याक्क त्यो हातमा त्यो टोली परेर यति दिलबाट बाबाप्रति धन्यवाद। हेर्नु त मधुवनको कहाँ विदेशमा टोली पुगेर जो बच्चाले आश राखेको त्यो बाबाले त्यसरी पुरा गर्नुभयो हैन। उनले एकदम गदगद हुनुभयो, उहाँले आफ्नो अनुभव सुना। यति म यहाँ बसेर मेरो साकार शरीर गर्न, सूक्ष्म शरीर त त्यहाँ सधैँ जान्छ तर मेरो दिलको पुकार बाबाले कसरी सुन्नुभयो। यस्तै अनेक प्रकारको परिस्थितिहरूमा
जो आयो बाबाको मद्दत उहाँलाई मिलेको अनुभवहरू उहाँले सुनाउनुहुन्छ। त बाबाप्रति एकदम भावना छ हैन। त्यस कारणले उहाँले भन्नुभयो बिहिबार लाउन खोज्नुभयो धेरै समयबाट भोग, बिहिबार मिलेन, कहिले कसको हैन। त्यस कारणले उहाँले चाहनुहुन्छ सङ्गठित दिदी बहिनीहरूको सबैको भाइ बहिनीहरूको विश आशीर्वाद मलाई मिलोस्, बाबाको आशीर्वाद मलाई मिलोस्, मेरो मात्रै भोग लगाइदिनु है। जुन बार खाली हुन्छ त्यो बार भनेको हुनाले भोलि ब्रह्मा भोजन छ। हाम्रो कृष्ण गौतम भाइजी जसले शरीर छोड्नुभयो उहाँको 45 दिनको ब्रह्मा भोजन छ। अस्ति पनि सोमबार कसैको भोग, कहिले कसको भोग भएको हुनाले आज आइतबार, विदेशमा सन्डे छुट्टी पनि हुने र आज आइतबार हैन, बाप दादालाई उहाँको परिवार जो विदेशमा हुनुहुन्छ उहाँको जुन पनि हैन भावनाहरू, उहाँ सबैको कल्याणको भावना राखेर हामी सबैले विश गरिदिने हो र बाबालाई भोग लगाउने हो। उहाँले हर पल हर क्षण बेला बेलामा हैन बाबालाई सम्झिराख्नुहुन्छ। कुनै पनि कार्य गर्नुभन्दा पहिला बाबालाई सम्झिनुहुन्छ र मुखमै बाबा र ज्ञानको टिक्लु टिक्लु गर्ने बाबाले भन्नुहुन्छ नि ज्ञान सुनाउने, त्यो पनि स्वभाव छ। जो हाम्रो सुमित्रा बहन अहिले मुर्गियामा हुनुहुन्छ, उहाँ पनि विदेश बेल्जियम जाँदा उहाँले नै उहाँलाई ज्ञान सुनाएर उहाँले बाबा बाबा भन्दा खालि हर कुरामा बाबा भन्दा उहाँलाई अचम्म लाग्थ्यो अरे। त्यो सबैबाट प्रेरित भएर अहिले उहाँ पनि पक्का बाबाको एकदम स्नेही बच्चा बन्नुभएको छ। जो निमित्त स्नेही थियो त उहाँले जो रच्नुभयो, उहाँलाई जो निमित्त बनाएर बाबाले ज्ञान दिनुभयो, सुमित्रा बहन पनि एकदमै बुझको हैन एकदम स्नेही बच्चा हुनुहुन्छ। अहिले सायद बिना बहनजीले भन्नुभयो होला मेरो प्रतिनिधित्व गरिदिनु, त्यही भएर यहाँ आउनुभएको छ हाम्रो सुमित्रा बहन। र आज हामी सबैले उहाँलाई एउटा शुभभावना शुभकामना, ब्राह्मणको त विश दुआ दुआ देऊ दुआ ल्याऊ भन्छ नि हैन। त्यस कारण हामी सबैले बाबालाई भोग लगाउनेछौँ। बहिनीहरू पनि यहाँ बस्नुहुनेछ र दुआ दिँदै बाबालाई भोग अर्पित गर्नेछौँ हैन। अच्छा, ओम शान्ति। ब्रह्मा भोजनमा चाहिँ सबैजना आउनु होला हैन। र पर्सि भोलि साँझ नै विशेष गेस्ट, नेपालको विशेष व्यक्ति आउँदै हुनुहुन्छ यहाँ रहनको लागि हैन। त्यस कारणले अलिकति सबैको सहयोगी हात पनि बाबाको घरलाई साफ सफाई गर्नको लागि चाहिएको छ र हजुरहरू पक्कै पनि सहयोग दिइराख्नु भएको छ तनको र अवश्य पनि दिनुहुन्छ। बाबालाई साथी बनाएर बाबाको कार्यमा साथ दिने तपाईहरु अमूल्य रतन हुनुहुन्छ, साथ दिनु नै हुनेछ हैन। र भोलि ब्रह्मा भोजनमा पाठशालाको भाइ बहिनीहरू पनि यहाँ आउनुहुनेछ। ओम शान्ति।